Hello guys, welcome to Agnes Vlog. Ayaw rin ma! Hey boys, ay. Udari at alien entry ba siya ko sa puri bora ba? Bora ba? Ayaw rin ma! Happy birthday. स्पेशल डे साथीको बर्थडे बर्थडे उता पछाडि बर्थडे भाइ उता पछाडि मोबाइल चलाएर बसिरहेको अवस्था छ. अब हामी यहाँबाट चाहिँ आज हुदारिया आइल्यान्ड भन्ने ठाउँमा चाहिँ जाने प्लान छ. त्यहाँ गएर अलि घुम्दा पनि रमाइलो प्लस साथीको बर्थडे सेलिब्रेसन पनि आज त्यहीँ हुन्छ. बाँकी चाहिँ त्यही गरेर देखाउँला तपाईँहरूलाई. Thunderstock music. Thunderstock music. Thunderstock music. पुगिसक्यौँ वारिपारी मात्रै छ. अब हामी आइसक्यौँ. अब हामी अगाडि जाँदैछौँ. अगाडि पनि राम्रो राम्रो ठाउँ देखिरहेको छौँ होइन. त्यहाँ पनि गएर यसो सटहरू लिनु पऱ्यो. अनि त हाम्रो सबै सर गाइस वेलकम टु अग्नेस व्लॉग. आयौ रे मा के ल हामी चाहिँ आइसक्यो. अब उधर हेर मर्साना थकाइ लाग्यो क्या तपाईँले यार? अब आज त तपाईँको पुरै भोका प्यासा जस्तो लागिरहेछ यार. तपाईँ कुरा चाहिँ जाँगिरहला गर्नुहुन्छ कि जस्तो एक्टिङको हो. ल हाम्रो बर्थडे बोय चाहिँ हुदारी आइल्यान्ड एन्ट्री भइसकेको अवस्था छ. पुरै बोरा भयो बोरा भयो. अब हल्का नास्ता गर्नु पऱ्यो यहाँ. अब के खाने अरे? अलसदार रेस्टुरेन्ट एन्ड ग्रिल्स मासु आइटम हो कि त अलसदार? यस्तो घाममा कफी खाएर त अति हुन्छ होला. हामीसँग अब स्मुदी आइसक्यो. कुन कुन स्मुदी हो? मेरो चाहिँ म्याङ्गो प्याराडाइस, तपाईँको चाहिँ ट्रोफी कोलाडा. तपाईँको चाहिँ ट्रोफी कोलाडा, यो चाहिँ म्याङ्गो प्याराडाइस, यो चाहिँ ट्रोफी कोलाडा. ढकन चाहिँ कस्तो ढिला हालेको त. ल फल्नु नि त.
हता पिछे हो हैप्पी बर्थडे कसो छ खाइदो रहेछ ल मन कता तपाईँ यार च्याटिङमा हो क्या कि मोबाइल ल्याङ्गो करोडको जुत्ता मजा आएन ल साथीहरू हामी चाहिँ आइपुग्यौँ हामी फाइनली हुदारियत आइल्यान्ड बिच एरिया हो यता मान्छेहरू नुहाउँदैछन् अहिले जताततै पुरै कन्स्ट्रक्सन चलेर भनेको ठाउँमा गाडी लग्न पाइएन अलि परै पार्किङ गरेर चाहिँ अलि हिँड्नुपर्ने अवस्था आयो त्यही पनि ठिक छ साह्रै घाँटी सुक्यो यार चिसो चिसो बिहार हान्नुपर्छ अरे ल ठिक छ हामी चाहिँ अब हुदारियत ब्रिज हो यो यता चाहिँ उदाय भइहाल्यो यता चाहिँ यो पारी चाहिँ अब हाम्रो हुदारियत आइल्यान्ड छ होइन अब हामी चाहिँ लिँदैछौँ अब एकछिनपछि हामी उता जान्छौँ अब यहाँबाट धेरैसम्म पाँच मिनट जस्तो लाग्छ यहाँबाट उहाँ हाम्रो हुदारियत आइल्यान्ड पुग्नलाई ठिक छ यस्तो छ भ्यूहरू अगाडि स्विमिङ गर्ने स्पोट पनि छ त्यहाँ चाहिँ फ्रीमै स्पोट के अरे फ्रीमै नुहाउनु पाउँछ त्यहाँ चाहिँ नुहाएको चार्ज सार्ज यताउता तिर्नु पर्दैन ओपनिङ टाइम चाहिँ सेभेनदेखि सेभेन रहेछ मर्निङदेखि इभिनिङ सेभेनसम्म त्यसपछि फेरि नट एलाउड
हुदार यातमा चाहिँ नहुने टाइम अब भएको अवस्था छ. अब सेक्युरिटीले सिट्याउन थाल्यो सक्यो भनेर. यो पनि अब भइसक्यो. अब होइन अब भरे होइन अब त भएको छ न 3% छ. अब उनीहरूको त भयो ल. अनि अब फर्किँदाखेरि के कस्तो लाग्यो भनिदिनु पऱ्यो यसो मेरो भ्युअर्सहरूले. यस्तो रमाइलो नि लाग्यो त्यहाँ. यस्तो ब्रिज बनाएर रहेछ साह्रै रमाइलो. यहाँ ब्रिज पनि देखाइदिनु यहाँ देखिन्न बनाउनु होला होइन अघि ल्याएर देखाइदिनु होला टक्क भिडियोमा. अहिले बेलुका बेलुका चाहिँ सही हुँदो रहेछ. यो 5-6 बजी आउनु पर्दो रहेछ. हामीले छिटै नै भयो गर्मीमा. तर आउनु चाहिँ खास यहाँ बेलुका बेलुका नै आउनु पर्दो रहेछ. तपाईँतिर आउँदा बेस्ट हुँदो रहेछ. तर स्विमिङ गर्न चाहिँ पाइँदैन त्यही हो. स्विमिङ टाइम चाहिँ कतिदेखि कतिसम्म? 7 बजेबाट लगभग 6:30 भनौँ न. 6:30 7 सातै भनौँ. 7 बज्यो त. सातै भनौँ. तर यसरी त अब गाह्रै हुन्छ नि. आधा घन्टा अगाडि निस्किनै पऱ्यो. त्यही हो त्यस्तो छ. अनि जे होस् कस्तो लाग्यो हुँदाखेरि यता आइल्यान्ड ठिकै रहेछ होइन? ठिकै छ. यो अझै राम्रै हुने बाँकी छ नि त. अन्डर कन्स्ट्रक्सन चलिरहेछ. कति चिजहरू बनाइरहेछ. 2-3 महिनामा झन् बेस्ट हुन्छ होला. ल ठिक छ. अब आज घुमघाम भयो धेरै पछि. 26 वर्ष मनुष्यमा आज घुमघाम पनि भयो. यो ठाउँ चाहिँ आएको थिएनौँ हामी. अनि यो ठाउँमा अब आइयो घुमघाम गरियो. ठाउँ चाहिँ जे होस् राम्रो रहेछ. साथीभाइ फ्यामिलीसँग आउनलाई आएर रेस्टुरेन्टहरू यताउता सबै छ. यहाँ आएर मजाले इन्जोय गर्न सकिन्छ. कोसँग आउनलाई रे बेस्ट हुन्थ्यो होइन. ठिकै छ ल.